हेलो फ्रेंड्स, इट्स मी योर होस्ट हिमाल र आज हामी अझ एउटा नयाँ भिडियो लिएर आएको छौं। यो चाहिँ हाम्रो ट्युटोरियल सिरिजको 4th भिडियो हुनेछ। जसरी मैले सुरुको 3टा भिडियोमा हजुरलाई देखाए कसरी बुटलोडर अनलक गर्ने, कसरी कस्टम रिकभरी हाल्ने र कसरी कस्टम रोम हालेर आफ्नो फोनलाई कस्टमाइज गर्ने। त्यसैगरी आज यो 4th भिडियोमा चाहिँ म अब हजुरले आफ्नो Xiaomi फोनमा फास्टबुट रोम युज गरेर कसरी सबै चीज हटाएर ब्याक टु नर्मल जान सक्नुहुन्छ। अब जस्तै हजुरले कुनै कस्टम रोम हाल्दा बीचमा अड्किनु भयो, हजुरको फोन बुट भइरहेको छैन भने हजुरले आफै घरमा नै कसरी फास्टबुट रोम युज गरेर हजुरको बुटलोडर अनलक भएको डिभाइसमा चाहिँ जस्तो तपाईको फोन किन्दा सुरुमा जुन चाहिँ रोम हुन्छ MI को अफिसियल रोम त्यो चाहिँ कसरी इन्स्टल गर्ने भनेर आज हामी देखाउन गइरहेका छौं। त्यसै यो भिडियोलाई चाहिँ हजुरलाई अब एउटा MI फास्टबुट टुल भन्ने चाहिन्छ। त्यो अहिले म ल्यापटपमा देखाउने छु हजुरले, अनि लिंक पनि म तल डिस्क्रिप्सनमा प्रोवाइड गर्नेछु कसरी डाउनलोड गर्ने भनेर। अनि त्यसपछि हजुरलाई आफ्नो फोनको लागि एउटा फास्टबुट रोम चाहिन्छ। हरेक फोनको अलग-अलग कोड नेम हुन्छ र त्यो कोड नेम सहितको रोमहरु हजुरले नेटमै डाउनलोड गर्न सक्नुहुन्छ। म त्यसको लिंक पनि तल डिस्क्रिप्सनमा दिनेछु। त्यो साथसाथ हजुरको ल्यापटपमा चाहिँ ADB ड्राइभर्स इन्स्टल हुनुपर्छ। अब हजुरले यो 3टा भिडियोको यो सिरिजको सुरुको 3टा भिडियो हेरिसक्नु भयो भने चाहिँ हजुरले ड्राइभर इन्स्टल गरिसक्नु भएको होला। तर यो हजुरले ड्राइभर इन्स्टल गर्नु भएको छैन भने पनि म त्यसको लिंक तल डिस्क्रिप्सनमा दिनेछु र कसरी इन्स्टल गर्ने भनेर हजुरलाई देखाउनेछु। सो अब विदाउट एनी फर्दर डिले लेट्स गेट इन्टु द ल्यापटप। ल गाइस, हामीले अब ल्यापटपमा चाहिने हामीलाई के चीजहरु भन्छ चाहिँ हामीलाई यो दुईटा फाइल चाहिन्छ अनि यो ADB सेटअप चाहिन्छ। यदि हजुरले आफ्नो फोनमा अब कस्टम रिकभरीहरु रोमहरु इन्स्टल गर्नु भएको छ, बुटलोडर अनलक गर्नु भएको छ भने हजुरले ADB सेटअप चाहिँ गरिसक्नु भएको होला। त्यही पनि यदि हजुरले सिधै यो भिडियो हेर्दै छ भने म तपाईलाई ADB सेटअप पनि गर्न सिकाइदिनेछु। यहाँ हजुरले यहाँ गएर यो लिंक म डिस्क्रिप्सनमा दिनेछु। यहाँ गएर हजुरले भर्जन 1.3 चाहिँ यिनीहरुको डाउनलोड भइरहेछ अहिले। गुगल ड्राइभर डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गरेपछि यो यस्तो फाइल हजुरको ल्यापटप या फिर कम्प्युटरमा डाउनलोड हुनेछ। यसलाई डबल क्लिक गरेर हजुरले ओपन गर्नुपर्ने हुन्छ। यसमा यस क्लिक गरिदिनुस्। अनि यहाँ चाहिँ अब y भनेको यस हो। y गरेर हामी इन्टर गर्ने छौं। फेरि y अनि इन्टर। अहिले चाहिँ हाम्रो फोनमा ADB र फास्टबुट ड्राइभर्सहरु इन्स्टल गर्ने छ। ल यति हुनासाथ अब हामीले यहाँदेखि नेक्स्ट गर्नुपर्ने हुन्छ। अब गुगलको यहाँ ड्राइभर हाम्रोमा इन्स्टल भइसक्यो। र यति हजुरले चेक चाहिँ कसरी गर्न सक्नुहुन्छ भने हजुरले यहाँ फाइल म्यानेजरमा हजुरको C ड्राइभमा जहाँ चाहिँ हजुरको सिस्टमहरुको फाइल इन्स्टल हुन्छ त्यहाँ ADB भन्ने फोल्डर आइसकेको हुन्छ। त्यहाँदेखि हजुरले चेक गर्न सक्नुहुन्छ कि हजुरकोमा नि ADB इन्स्टल भइसक्यो भनेर। त्यसपछि हामीलाई चाहिने भनेको MI फ्ल्याश टुल हो। अनि यसले चाहिँ हामीले रोम चाहिँ हाम्रो उसमा फोनमा फ्ल्याश गर्ने हो। यो चाहिँ जिप फर्मेटमा हुन्छ। यो चाहिँ त्यसको जिप फाइल हो। हजुरले यसलाई एक्सट्र्याक्ट गरेर यस्तो फोल्डर निकाल्नु पर्ने हुन्छ। अनि अर्को चाहिँ हामीलाई चाहिने रोम हो। यो चाहिँ सबै डिभाइसले अलग-अलग हुन्छ। मेरो Redmi K20 Pro को राफेल ग्लोबल इमेज चाहिँ मैले यसमा फ्ल्याश गर्न गइरहेको छु। हजुरको हजुरले यो दुईटा फाइल चाहिँ यो लिंकदेखि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हजुरले यहाँदेखि चाहिँ त्यो फ्ल्याशिङ टुल जुन चाहिँ हामी युज गर्ने छौं फ्ल्याश गर्न, त्यो यहाँ क्लिक गरेर डाउनलोड गर्नु होला। मैले चाहिँ अब यो हेर्नु यहाँ क्लिक गर्न साथ डाउनलोड हुन्छ। मलाई अब यो चाहिदैन अहिले, यसलाई क्यान्सल गर्ने छु। भने रोम फाइल चाहिँ हजुरले आफ्नो डिभाइस यहाँदेखि मजाले पहिला हेरेर कुन चाहिँ डिभाइस हो हजुरको त्यसको लागि चाहिँ कुनै गल्ती नगरिकन फास्टबुट रोम यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ सबै Xiaomi को लेटेस्टदेखि लिएर पुरानो सबै डिभाइसहरुको यहाँ हजुरले रोम फाइलहरु पाउनुहुनेछ। त्यो नि मैले डाउनलोड गरिसकेको छु। यहाँ तपाईले तल हेर्न सक्नुहुन्छ। डाउनलोड गरेपछि यो पनि यस्तै जिप फर्मेटमा हुन्छ। हजुरले एक्सट्र्याक्ट गरेर यस्तो पार्न दुईटा फोल्डर आउनेछ। अब चाहिँ हजुरले फोन तर्फ पनि केही कुरा मिलाउनु पर्ने हुन्छ। म तपाईलाई अब फोनमा गर्नुपर्ने सेटिङहरु चाहिँ देखाइदिन्छु। जस्तै हजुर यहाँ मेरो Redmi K20 Pro हेर्न सक्नुहुन्छ। यसमा चाहिँ MIUI रोम हो, तर यो कस्टम रोम हो। यो चाहिँ Xiaomi ले प्रोवाइड गरेको MIUI चाहिँ होइन। यहाँ हजुरले देख्न सक्नुहुन्छ MIUI भर्जन यो चाहिँ म्यासिक रोम भन्ने हो, जुन चाहिँ यसमा चाहिँ अलि बढी कस्टमाइजेसन र फिचरहरु हुन्छ। मैले त्यो इन्स्टल गरेको थिएँ, तर आज चाहिँ म यसलाई पुरै फेरि यसको बुटलोडर लक गरेर यसलाई पहिला जस्तो रोम थियो त्यस्तै पार्न गइरहेको छु। अब डेभलपर सेटिङमा हजुरले USB डिबगिङ चाहिँ अन राख्दिनु होला। एडिसनल सेटिङ्स डेभलपर अप्सन, यहाँ यो USB डिबगिङ भन्ने अप्सन चाहिँ हजुर अन राख्दिनु होला। त्यति गरेपछि अब पावर बटन र भोल्युम डाउन बटन क्लिक गरेर हजुरले यसलाई फास्टबुट मोडमा लाग्नु पर्ने हुन्छ। अब चाहिँ भोल्युम डाउन क्लिक गरेर राखौं। यो फास्टबुट मोडमा गइसक्यो। अब फास्टबुट मोडमा गएपछि हामीले चाहिँ आफ्नो डिभाइससित यसलाई डाटा केबलले कनेक्ट गर्नुपर्ने हुन्छ। हजुरले चाहिँ हेर्न सक्नुहुन्छ मैले एउटा चाहिँ यो केबल चाहिँ यहाँपट्टि कनेक्ट गरिसकेको छु। अनि त्यसको अर्को चाहिँ यहाँ फोनमा कनेक्टेड छ। अब फोनमा कसरी कनेक्ट भयो भनेर हामीले कन्फर्म गर्न थाहा पाउनको लागि चाहिँ हजुरले अघि आको ADB फोल्डरमा जानुहोस्। जुन चाहिँ अघि हामीले
लोकल डिस्क सीमा फोल्डर हेर्छौँ त्यहाँ गएर हजुरले शिफ्ट र राइट क्लिक गर्नुभयो भने पावर सेल विन्डो भन्ने खुल्छ। यहाँ चाहिँ हजुरले अब फास्ट बुट डिभाइस भन्ने एउटा कमान्ड दिएपछि हजुरको यहाँ फोनको कोड सहित फोन यहाँ देखाउनेछ। यसको मतलब हजुरको डिभाइस फास्टबुट मोडमा कनेक्ट भइसक्यो। अब हामीले के गर्नुपर्छ भनेपछि मी फ्ल्यास को जुन चाहिँ फोल्डर खोलेर तलपट्टि Xiaomi फ्ल्यास भन्ने एप हुन्छ यहाँ, यसलाई चाहिँ हामीले डबल क्लिक गरेर ओपन गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ माथि यो चाहिँ हामीलाई रोमको लिङ्क। अब यस्तै यहाँ चाहिँ हजुरले एकचोटि रिफ्रेस गर्नु, यहाँ हजुरको डिभाइस देखाइसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब सिलेक्ट गरेर हजुरले यहाँदेखि सिधै आफ्नो रोम फाइल सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ हजुरलाई अर्को इजी नै तरिका भनौँ त्यो देखाइदिन्छु। हजुरले यो फोल्डरमा गएर हजुरले रोम फाइल क्लिक गरेपछि अझै एकचोटि यो क्लिक गरेर इमेजेस भन्ने ठाउँ आइसकेपछि यहाँ चाहिँ क्लिक नगर्नु होला। यो ठाउँ आइसकेपछि यहाँ माथिको यो फाइलको लोकेसन चाहिँ हजुरले यहाँदेखि कपी गर्नु, अनि कपी गरिसकेपछि फ्ल्यास टुलमा गएर यहाँ लगेर यसलाई पेस्ट गरिदिनु। यति गरेर रिफ्रेस गरिसक्नुपर्छ हजुरको डिभाइस यहाँ देखाएको छ। अब यहाँ तल चाहिँ 3टा अप्सन छ, एउटा सेभ युजर डेटा, एउटा क्लिन अल एन्ड लक। क्लिन अल मात्र गर्नुभयो भने चाहिँ बुटलोडरहरूको फेरि लक हुँदैन, तर इन्टरनल स्टोरेज चाहिँ पुरै फर्मेट हुनेछ हजुरको फोनको। अनि सेभ युजर डाटा गर्नुभयो भने चाहिँ हजुरको इन्टरनल स्टोरेज फर्मेट हुँदैन, हजुरको एपहरू मात्र उड्नेछ, हजुरको फोटोज भिडियोहरू चाहिँ जाँदैन। अनि क्लिन अल एन्ड लक गर्नुभयो भने चाहिँ हजुरको बुटलोडर पनि फ्री लक हुन्छ र फोन पनि पुरै फर्मेट हुन्छ। यदि हजुर अब बुटलुपमा अड्किनु भएको छ, हजुरको फोनै बुट भइरहेको छ भने म हजुरलाई क्लिन अल एन्ड लक भन्ने अप्सन सेलेक्ट गर्न भन्छु, किनभने त्यो चाहिँ अलि धेरै सक्सेस हुन्छ। अब हजुरले नर्मली कुनै रोमबाट यत्तिकै चेन्ज गर्नुभएको छ भने सेभ युजर डाटा र क्लिन अल मात्र सेलेक्ट गर्दा हुन्छ। हामी यो भिडियोको लागि चाहिँ क्लिन अल एन्ड लक नै गर्नेछौँ। हजुरले यहाँ ध्यान दिनुभयो होला, मैले फोन चाहिँ हटाएको छैन। यो चाहिँ हजुरले पुरै प्रोसेसमा अब एकचोटि कनेक्ट गरेपछि यहाँ अब फ्ल्यास गर्ने यो कम्प्लिट नम्बरमा छ, फोन चाहिँ हटाउनु हुँदैन। म अब यसलाई फ्ल्यास गरिदिन्छु। यति बेला चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ ग्रिन यो पुरै कम्प्लिट भएर पनि अझै नि प्रोसेस चलिरहेको छ। त्यही भएर हजुरले पुरै प्रोसेस कम्प्लिट भएर यहाँकै रिजल्ट नआउने बेलासम्म चाहिँ आफ्नो फोनलाई चाहिँ हजुरले डिस्कनेक्ट नगर्नु होला। ल हजुर अब दिन सक्नुहुन्छ यहाँ चाहिँ सक्सेस भनेर हरियो आइसक्यो भने हाम्रो डिभाइस पनि आफै बुट हुन थालेको छ। यो चाहिँ अब फर्मेट हुन्छ एकचोटि अनि बल्ल बुट हुन्छ। अब यो अब हजुरले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सक्सेस भनेर बुट भनेर देखाइसकेको छ। अब चाहिँ यति बेला चाहिँ हजुरले आफ्नो डाटा केबल डिस्कनेक्ट गर्दा हुन्छ। अब चाहिँ हजुरले पीसीमा नि केही काम हुँदैन। यो अब हजुरले रिफ्रेस गरेर या फेरि यसलाई बन्द गर्न सक्छ। अब हाम्रो हेर्नु फोन बुटअप भइसकेको छ, यसको बुटहरू पनि फेरि लक भएको छ। त्यही भएर यहाँ एउटा अनलकको लोगो आएको छ, जुन चाहिँ मैले हजुरलाई पहिलाको भिडियोमा देखाएको थिएँ, त्यो छैन। यो नर्मल MIUI 12 मा यो बुट भइरहेछ। पुरै वेट गरौँ भने म तपाईँलाई पुरै प्रोसेस देखाइदिन्छु। हजुर हेर्न सक्नुहुन्छ हाम्रो फोन चाहिँ यहाँ बुट भइसकेको छ। अब यो पुरै प्रोसेसलाई चाहिँ लगभग 15 देखि 20 मिनटसम्म नै लाग्न सक्छ हजुरको डिभाइसमा डिपेन्ड गरेर। त्यही भएर पेसेन्स चाहिँ हुनु होला हजुर। अब डिभाइस बुट भइरहेको बेला बिचमा पावर बटन दबाइराख्ने त्यो त काम चाहिँ नगर्नु होला। र रोम फ्ल्यास भइरहेको बेलामा पनि हजुरले अब यो डाटा केबल चलाउने अब थुत्ने हल्लाउने काम चाहिँ नगर्नु होला। यहाँ हेर्नुहुन्छ हाम्रो डिभाइस चाहिँ सक्सेसफुली बुट भइसकेको छ MIUI 12 मा। यो चाहिँ अब यति सजिलो थियो। सेटअपहरू त म पछि नै गरिहाल्छु। यदि हजुरलाई यो भिडियो मन पर्यो र यस्तै अरू भिडियो हेर्नु छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। र यदि हजुरलाई यो ट्युटोरियल मन पर्यो भने चाहिँ यो भिडियो लाइक गरिदिनु र अरू MI युजर्सहरू मध्ये पनि यो भिडियोलाई सेयर गर्नु होला। मैले यो भिडियो सिरिज स्टार्ट गर्नेको मेन कारण के हो भने चाहिँ मैले नेपाली ल्याङ्ग्वेजमा यो कन्टेन्ट खासै भेटेको थिइनँ। त्यही भएर अब हजुरहरूको अगाडि यो सबै प्रोसेसरहरू राम्ररी बिना एरर केही ल्याउनको लागि मैले यो सिरिज स्टार्ट गरेको हो। र यो सबै सिरिजमध्ये कुनै पनि भिडियोको कुनै पनि प्रोसिजरमा केही चेन्ज आयो भने चाहिँ म यसको नयाँ अपडेटेड भिडियो बनाएर त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यही भएर हजुरले जति बेला यो भिडियो हेरे पनि डिस्क्रिप्सन चाहिँ चेक गरेर नबिर्सिनु होला। So I will see you all in my next video. Thank you.